एउटा वेमा भयो भने अर्को डायग्राम या अर्को कन्स्ट्रक्सन बीसीडी एसिन्क्रोनस काउन्टरमा चाहिँ यसमा चाहिँ हामीले के गरिरहेछ त यो फ्लिप फ्लपको क्लियर अप्सनलाई यो क्लियर इनपुटलाई युज गरिरहेछौँ है त्यो कुरा याद गर अर्को वेबाट गर्दाखेरि चाहिँ फ्लिप फ्लपको क्लियर इनपुटलाई युज गरिरहेछौँ र यसमा चाहिँ के गरिरहेछौँ भन्दाखेरि एउटा डिकोडर गेट भनेर भन्न सक्छौँ हामीले यसले चाहिँ के गर्छ भन्दाखेरि पार्टिकुलर पोइन्टमा के गर्छ फ्लिप फ्लपलाई रिसेट गरिदिने काम गर्छ जस्तो अब त्यही 1001बाट चाहिँ हाम्रो 000मा चेन्ज हुनुपर्ने केस हो अनि त्यो केसलाई यो फ्लिप फ्लपले कसरी ह्यान्डल गर्छ सरी यो कन्फिगुरेसनले कसरी ह्यान्डल गर्छ एकचोटि हाम्रो इम्पोर्टेन्ट चाहिँ त्यो भयो अब यहाँ हेर्दाखेरि के छ भने जस्तो यो कनेक्सन त सेम नै भयो जुन हामीले अगाडिको यो काउन्टरलाई कम्पेयर गर यो काउन्टरलाई कम्पेयर गरेर कनेक्सन के छ भन्दाखेरि एउटाको नन कम्प्लिमेन्ट्री आउटपुट अर्कोको क्लक पल्सको इनपुटमा गएको छ अनि यही काउन्टरलाई हामीले के गरिरहेछौँ भन्दाखेरि यही काउन्टरलाई हामीले यसको क्लियर इनपुटलाई युज गरेर चाहिँ 9बाट 00मा आउने बनाउन मिल्छ यो टाइपको कन्फिगुरेसन या हजुर क्लियर इनपुट भने के हो क्लियर इनपुट भनेको चाहिँ फ्लिप फ्लपमा अर्को एउटा इनपुट पनि राख्न मिल्छ जुनले चाहिँ फ्लिप फ्लप 0 या 1 होस् कुनै मतलब नराखिकन त्यो फ्लिप फ्लपको आउटपुट चाहिँ रिसेट गर्छ क्लियर इनपुट भनेको चाहिँ फ्लिप फ्लपको अर्को एउटा डिरेक्ट इनपुट भनेर भन्छौँ त्यसलाई हामीले है जस्तो सेट र रिसेट भनेको फ्लिप फ्लपको इनपुटहरू भयो जुनले चाहिँ फ्लिप फ्लपको एक्टिभिटीमा चेन्ज ल्याउँछ भने डाइरेक्ट इनपुट या फोर्स्ड इनपुटहरू भने चाहिँ क्लियर या लोड इनपुट भयो त्यसले चाहिँ फ्लिप फ्लपको प्रोपर्टीलाई ओभरराइड गरेर क्लियर गर्ने काम गर्छ फ्लिप फ्लपलाई रिसेट गर्ने काम गर्छ अब यहाँ मैले एक्सप्लेन गरेको छु त्यो कुराहरू है जस्तो डिरेक्ट इनपुटमा प्रिसेट र क्लियर छ है यिनीहरूले कसरी काम गर्छ भन्ने कुरा मैले यहाँ एक्सप्लेन गरेको छु बुझ्यौ नि जस्तो अब इक्जाममा के सोधेको छ भने एउटा वर्ष डिजाइन मोड 11 असिन्क्रोनस काउन्टर भनेर सोधेको छ अब त्यस्तो केसमा चाहिँ यो मात्रै हामीसँग भएको उपाय हो है त त्यो बुझिराख्नु है यसमा के गर्नु भन्दाखेरि डिकोडिङ गेट अब यसको सिग्निफिकेन्समा बुझाउँछु यो कसरी युज हुन्छ भन्ने कुरा जस्तो हाम्रो मेन यो बीसीडी असिन्क्रोनस काउन्टरको काम या बीसीडी काउन्टर भन्ने बित्तिकै यसले 0 to 9 अनि फेरि 9 to back to 0 मा काम गर्नै पर्यो त्यो बाहेक अरू वेमा काम गर्ने भन्ने भएन अनि त्यो वेमा काम गर्नको लागि चाहिँ हामीले एउटा गेट युज गरौँ अनि यो गेटको आउटपुटले चाहिँ सबै रिसेट गर्छौँ जस्तो अब यहाँ 1001बाट नर्मल केसमा अगाडि बढ्दाखेरि के हुन्छ त आउटपुट 10 हुन्छ अब यो अलिक बुझेन होला यो 9 भयो यो 10 भयो नि हो कि भन त हेर त 1001 भने 9 भयो 1010 भने 10 भयो यो त बुझ्छौ अब यो केसमा के भयो भन्दाखेरि 9बाट 10 जानुको सट्टा चाहिँ 10 लाई चाहिँ हटाएर 10 को सट्टामा चाहिँ हामीले के गर्ने त यसलाई 000 मा डाइभर्ट गर्नु पर्यो काउन्टरको आउटपुटलाई है हो त्यो काम चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो गेट डिकोडिङ गेट युज गरेर त्यो क्लियर गर्ने काम गर्छौँ जुनले चाहिँ के गर्छ त सबै फ्लिप फ्लपको स्ट्याटस या सबै फ्लिप फ्लपको आउटपुटलाई एकैचोटि क्लियर गरिदिन्छ एकैचोटि 0 गराइदिन्छ अब मैले अगाडिको अपरेसनहरूलाई भन्दिनँ केही पनि भन्दिनँ सिधै 9th को केसमा जान्छु जुनमा चाहिँ यहाँ 9th फलिङ एजमा चाहिँ के छ भने यो 1 0 0 1 छ भन्नुपर्छ 9 छ 9 र 10 मा जाने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो 9 छ भन्नुपर्छ यो 1 छ यो Q1 0 छ Q2 0 छ र यो 1 छ अनि 10 मा जाने भनेको चाहिँ फेरि यो 1 0 अनि यतापट्टिको 10 मा जानु भनेको चाहिँ यो 1 को 1 यो 0 को 0 यो 1 र यो 0 मा चेन्ज हुनु पर्यो 1010 हुनु पर्यो त्यस बेला चाहिँ के हुन्छ भन्दाखेरि यो पार्टिकुलर यो एन्ड गेटमा 0 सप्लाई भयो र यो एन्ड गेटको यो इनपुटमा 0 सप्लाई भयो जुनले गर्दाखेरि यो एन्ड गेट आउटपुट चाहिँ के भयो त 0 मा आउटपुट के भयो सरी यसमा 1 भयो यसमा 0 भयो यसमा
यो उल्टो भइरहेको बत्ती गइदिएर यसमा 1 भयो, यसमा 0 भयो, यो फ्लिप फ्लपको आउटपुट यसमा 1 भयो र 0 भयो, जुनले गर्दाखेरि यो एन्डेडको यो इनपुट 1 भयो र फेरि अर्को इनपुट पनि 1 भयो। 1 0 1 0 को यो 1 र यो 1 लाई एकाउन्टमा लिएर हामीले के गर्यौँ 1 1 यो 1 हुँदा 0 हुनु पर्यो। यो आउटपुट 0 भएपछि के गर्दा यो सबै क्लियर इनपुट एक्टिभेट भएर यो सबै फ्लिप फ्लपलाई एट वन्स क्लियर गर्यो, जुनमा चाहिँ 10 स्टक पल्समा हेर्न सक्छौँ सबै फ्लिप फ्लपहरू क्लियर भएको छ। यो 0 को 0 भयो, यो 0 को 0 भयो, यो क्लियर भएको छ। यो ग्लिचेस भनेको चाहिँ के भनेको भने इनफ्याक्ट इन्टरनली के भइरहेको छ भने 1 0 0 1 बाट चेन्ज भएर 1 0 1 0 मा जान्छ। अनि हामीले यसलाई चाहिँ इमिडिएटली यसलाई ओभरराइड गरेर यसको सट्टामा चाहिँ के गर्ने हो, यो गेटको कन्फिगरेसनले 0 0 0 मा चेन्ज हुने हो। अनि त्यो 0 0 मा चेन्ज हुँदाखेरि चाहिँ सानो सानो स्पाइक बनिन्छ। यो कुरा चाहिँ ग्लिच भनेर देखाएर यो चाहिँ इम्पोर्टेन्ट छैन। तर अहिले चाहिँ तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो फ्लिपफ्लप या त्यो काउन्टरमा या काउन्टरलाई चाहिँ आफूले भनेको टाइममा भनेको ठाउँमा रिसेट गर्नको लागि चाहिँ गेट युज गर्ने, गेट युज गरेर गेटको आउटपुट चाहिँ लगेर क्लियर इनपुटमा सप्लाई गर्ने, ताकि सबै फ्लिपफ्लपहरू एट वन्स क्लियर हुनु पर्यो हैन। सबै फ्लिपफ्लपहरू एट वन्स क्लियर बनाउनु पर्यो। त्यो असिन्क्रोनस काउन्टरलाई कन्स्ट्रक्ट गर्न सकिन्छ।